यो कुरा चाहिँ मैले गिर्जा सभापति हुँदादेखि सुशील कोइराला सभापति हुँदा भने र म अहिले पनि के छ भने पार्टी लोकतान्त्रिक पार्टीको नाता लोकतन्त्र पारदर्शी पद्धति हो र सोझी जनतासँग उत्तरदायित्व रहने र जनभावनालाई जित्नुपर्ने मानसिकताबाट पार्टी चल्नुपर्छ र पार्टी र जनताको बिचको जुन तादम्य हो त्यो तादम्य कहीँ पनि नटुटोस् कहीँ पनि नकुम्चियोस् र कहीँ पनि नबिग्रियोस् भनेर जसरी पार्टी निरन्तर रूपबाट खट्नुपर्छ त्यसमा हाम्रो आन्तरिक व्यवस्थापनका कमीकै कारणले चाहिँ हामी अहिलेको निर्वाचनमा पनि फेरि दोस्रै स्थानमा जुन सीमित छौँ त्यो हामीले चाहिँ गम्भीर रूपबाट समीक्षा र विश्लेषण गर्नुपर्ने आवश्यकता छ। हामीले सोचे भन्दा अलिकति सोचे अनुकूल छैन, जति हुनुपर्थ्यो मलाई चाहिँ अहिले पहिलेको तुलनामा अझ राम्रो हुनुपर्थ्यो कि सरकारका काम कारबाहीहरू खासरी अध्यक्ष प्रचण्डले राजीनामा दिएर अहिले सरकार छोडेर गएपछि जुन एउटा पार्टीको उहाँको इमेज जो माथि आएको थियो त्यसलाई ठिक ढङ्गले हामीले जनतामा लानु पर्थ्यो। अब त्यहाँ हाम्रो कहाँ कहाँ कमजोरी भयो के भयो त्यो कुरा पनि आउँछ। अर्को तालमेलको विषयले पनि कति असर गर्यो किन पहिला तालमेलको सीमित ठाउँ मात्रै भएको थियो अहिले ताल अलिक बढी भएको छ त्यसको पनि समीक्षा गरेर मलाई चाहिँ हामी निष्कर्षमा पुग्छौँ। तर मलाई पहिलो चरणको निर्वाचनलाई हामीले सकारात्मक लियौँ त्यसमा के अलिकति के हामीले अपेक्षा गरे अनुसार भएन त्यसमा हामी गम्भीर छलफल गर्छौँ।